आजको यस भिडियो च्यानलमा क्लास 10 का स्टुडेन्टलाई स्वागत छ। तपाईँ स्टुडेन्ट हुनुहुन्छ जे पनि हुनुहुन्छ तपाईलाई धेरै स्वागत जनाउँदै र आज तपाईले सिक्न लाग्नुभएको जुन चाहिँ लेसन चाहिँ कोअर्डिनेट ज्योमेट्री च्याप्टर 7 पेज नम्बर 161 को क्वेसन नम्बर 2 तपाईँले आज यहाँबाट सिक्नु हुँदैछ। समयले साथ दिएसम्म 2, 3, 4 कति हुन्छ त्यो तपाईको अगाडि राखिराखेको छु र जति सक्दो हामीले धेरै सिक्नु राम्रो र तपाईले धेरैभन्दा धेरै सिक्न सकोस्, फाइदा उठाउन सकोस् भन्ने यो चाहिँ मध्यनजर राखेर यो सबै कुरो भिडियोहरू बनाइएको छ। आशा राख्दछु तपाईले यसबाट धेरै फाइदा उठाउनुहुन्छ होला। अब नम्बर 2 मा म तपाईलाई सल्भ गरेर देखाउँदैछु। यहाँनिर क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ find the distance between the point 0, 0 and 36, 15. Can you find the distance between the two towns A and B discussed in section 7.2. section 7.2 अगाडि नै छ र पहिला चाहिँ म यो र यो दुईटा पोइन्ट छ यसको म डिस्टेन्स निकाल्नु म तपाईको अगाडि सल्भ गर्दैछु ल। र यहाँनिर पेपर छ तपाईको अगाडि म सल्भ गर्दैछु। हाम्रोमा गिवन पोइन्ट हाम्रो कति छ भन्दाखेरि चाहिँ एउटा पोइन्ट छ 0, 0, अर्को पोइन्ट छ 36, 15 र सबभन्दा पहिला हामीले याद गर्नुपर्ने यो x यो y हो, यो xy अनि x1 x2 भन्छ यो र y1 y2 यति चाहिँ हामीले चिनिराख्नु पर्यो। एउटा पोइन्टको अर्को पोइन्टको नेक्स्ट पोइन्टको चाहिँ x1 x2 फर्स्ट पोइन्टको नेक्स्ट पोइन्टको x2 y2 फर्स्ट पोइन्टको चाहिँ x1 y1। ओके, युजिङ डिस्टेन्स फर्मुला डिस्टेन्स फर्मुला त तपाईलाई याद छ हैन? किनभने यो सुरु गर्नुभन्दा अगाडि तपाईले डिस्टेन्स फर्मुला याद गर्नुपर्छ। x2 minus x1 होल स्क्वायर प्लस y2 minus y1 होल स्क्वायर। यो जुन चाहिँ फर्मुला चाहिँ पाइथागोरस थ्योरमबाट डिराइभ गरिएको हो। त्यसले गर्दा x2 minus x1 ले चाहिँ बेस स्क्वायर प्लस परपेन्डिकुलर स्क्वायर टाइपको हो। अब यसलाई हामीले कसरी निकाल्छौँ त भन्दाखेरि चाहिँ यहाँ भएको भ्यालु चाहिँ अब यसमा हालेर x2 मा तपाईले देख्नुहुँदैछ यसलाई x2 भन्नु पर्यो, यसलाई x1 भनिन्छ। गर्दाखेरि 36 minus 0 होल स्क्वायर, अर्को छ y2 भनिन्छ यो 15 minus 0 होल स्क्वायर। अब 0 सब्ट्र्याक्ट गर्दा त 36 को 36 बस्यो, त्यो कति बस्यो हैन? 36 बस्यो हैन? 36 स्क्वायर टाइपको बस्यो। अर्को चाहिँ 15 स्क्वायर बस्यो। अब यसलाई इभ्यालुएट गर्दाखेरि स्क्वायर लागेपछि कति हुन्छ हामी त्यो लेख्छौं। 36 स्क्वायर भन्नाले तपाईको यहाँनिर सल्भ गर्नु पर्दाखेरि 36 into 36 देख्नुहुँदैछ नि हैन? ल 36 into 36 6 6 36 6 3 18 21 3 6 18 3 3 9 10 ल 6 9 2 1 हैन? जोड्दाखेरि 6 9 2 1 यो चाहिँ भयो तपाईको 1296। 36 into 36 यति आइहाल्यो। अर्को 15 into 15 225 आउँछ। तपाईले इन्टु गर्दाखेरि पनि हुन्छ। यहाँनिर 15 into 15 किन 15 मा स्क्वायर लागेपछि 15 into 15 5 25 5 1 5 5 1 5
6 7 यहाँदेखि 1 5 जा 5 1 1 जा 1 5 7 पर 12 यो 2 2 2 5 आउँछ। तपाईले चाहिँ यो मल्टिप्लाई नगरी कसरी लेखे त भन्दाखेरि चाहिँ एउटा टेक्निक छ। 5 को चाहिँ 25 लेखिदिनु पर्यो, त्यहाँदेखि चाहिँ 1 2 जा 2, यो 1 छ भने त्यसको 2 लाई गर्नु पर्यो। यहाँ अगर यहाँ 2 भएको भए चाहिँ 2 3 जा 6, यस्तो प्रकारले सजिलो हुन्छ। यदि 2 डिजिट लास्टमा 5 भएको नम्बर छ भनेदेखि चाहिँ एउटा इजी ट्रिक पनि छ। र अब यसलाई एड गर्दाखेरि कति हुन्छ त भन्दाखेरि चाहिँ यहाँनिर छ तपाईको 6 and 5 11 को 1 9 plus 2 11 12 हुन्छ। त्यहाँदेखि 2 plus 2 4 5 भयो अनि 1 1 5 2 1। अब 1 5 2 1 को यसको रुट कति हुन्छ भन्दाखेरि चाहिँ हामीले 1 5 2 1 3 ले जान्छ होला नि, 3 5 जा 15 अनि 3 7 जा 21 हैन, 3 5 जा 15। त्यहाँदेखि एउटा यहाँबाट के भयो भन्दाखेरि चाहिँ रिमाइन्डर 0 को अर्को नम्बरसँग मिलाउँदा पनि स्मल भयो भने चाहिँ 3 0 जा 0 गर्नु पर्यो। त्यहाँदेखि यो रिमाइन्डर 2 आउँछ, यो 1 सँग मिलाउँदा 21 3 7 जा 21। 5 plus 7 यो जोड्दाखेरि 12 आउँछ भनेपछि 3 ले जान्छ, 3 1 जा 3 यहाँबाट 2 निस्किन्छ 20 हुन्छ। 20 लाई सुने 3 6 जा 18 हुन्छ, फेरि 2 उता जान्छ 27 3 9 जा 27। अब यहाँनिर के हुन्छ भन्दाखेरि 169 ले चाहिँ सिधै 13 13 जा 169 हुन्छ, 13 1 जा 13। र हाम्रो यहाँनिर यो नम्बरलाई हामीले 3 into 3 अनि अर्को चाहिँ 13 into 13 गर्दाखेरि यो पेयरबाट एउटा 3 निस्क्यो, अर्को पेयरबाट 13 निस्क्यो। त्यसै गर्दाखेरि चाहिँ रुटबाट निस्क्यो। फेरि पनि म तपाईलाई भन्दैछु यो रुट भित्र भएको नम्बर जब दुईवटा रुट 3 into रुट 3 त्यही नम्बर इन्टु हुन्छ, रुट हटिन्छ। एउटा आउँछ रुट 13 into रुट 13 39 13 3 जा 39 39 यो पनि युनिट राख्ने हैन, युनिट्स। तब यहाँनिर यहाँ दुईटा पोइन्ट्स हामीलाई दिएको छ, यसको डिस्टेन्स चाहिँ कति आयो 39 आयो। गर्दाखेरि हामीले यो पोइन्टको डिस्टेन्स निकालिसकेका छौं। र यहाँ अर्को पनि के सोध्दैछ भन्दाखेरि चाहिँ क्यान यु नाउ फाइन्ड द डिस्टेन्स बिट्विन द टु टाउन्स A and B डिस्कस इन सेक्सन 7.2 भनेपछि सेक्सन 7.2 मा जुन चाहिँ एउटा त्यहाँनिर एउटा डिस्कस छ हैन, त्यहाँको एउटा सेक्सन 7.2 मा चाहिँ त्यहाँनिर एउटा डिस्कस गरिएको छ, त्यसको डिस्टेन्स तपाईले भनेपछि फाइन्ड गर्न सक्नुहुन्छ भनेर क्वेशन गरेको छ। तपाईलाई म 7.2 मा ल्याउँदै छु ल। सेक्सन 7.2 भनेको चाहिँ यही हो। तपाई कहाँ पाउनुहुन्छ भने तपाईको हातमा म्याथको टेक्स्ट बुक छ भनेदेखि चाहिँ 7.2 पेज नम्बर 156 मा आउनुहोस्। तपाई यहाँनिर 156 देख्नुहुँदैछ, म पढेर सुनाउँदैछु ल। टाउन B is located 36 km east and 15 km north of town A. How would you find the distance from A to town B without actually measuring it? भनेर सोधेको छ, ठिकै छ। Let us see this situation can be represented graphically as shown in figure 7.1. You may use the Pythagoras theorem to calculate this distance. यहाँनिर 7.1 मा देखाएको छ र यहाँनिर एउटा ग्राफ पनि छ। त्यदेखि 36 किलोमिटर एन्ड 15 किलोमिटर द नर्थ भनेको छ है। 36 एन्ड ठिकै छ 15 किलोमिटर नर्थ। नर्थ भनेपछि हामी जहिले पनि उँभो जान्छ
अनि इस्ट भन्यो भने हामी राइटपट्टि जानुपर्छ। गर्दाखेरि एउटा एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो, मतलब यो वाइ एक्सिस, यो एक्स एक्सिस। एक्स एक्सिसबाट 36 किलोमिटर गएको छ, यो 15 किलोमिटर नर्थ गएको छ भनेपछि हाम्रो डिस्टेन्स रहेछ एदेखि बी। ए को हुन्छ तपाईँको 0 0 अनि बी को हुन्छ तपाईँको 36 15। 36 15 अहिले भर्खर मात्रैमा हामीले निकालेका छौँ, त्यही क्वेसन दिएको रहेछ इस हो, यसमै मिल्दोजुल्दो छ भनेपछि एदेखि बीसम्मको जुन चाहिँ डिस्टेन्स छ 39 युनिट हो। अनि हामीलाई त्यो क्वेसन बनाउँदाखेरि यहाँ भएको सिचुएसन त्यहाँनिर हामीलाई कोअर्डिनेटमा सल्भ गर्न दिएको रहेछ भनेर थाहा पाइयो। ठिकै छैन? अब नम्बर 2 को सल्युसन हामीले सकेको छौँ। अब हामी नम्बर 3 मा जाँदैछौँ। हामीले नम्बर 2 को सकिसकेका छौँ। अब हामी नम्बर 3 को क्वेसनले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ डिटरमाइन इफ द पोइन्ट्स 1 5 2 3 एन्ड -2 -11 आर कोलिनियर। कोलिनियर भनेको तपाईँले बुझ्नुहुन्छ। कोलिनियर भनेको म रफली तपाईँलाई बताउनु पर्दाखेरि चाहिँ यो एउटा पोइन्ट भयो, 3वटा पोइन्टले चाहिँ ट्रायंगल फर्म हुन्छ। एउटा लाइन ताने मैले हैन, यो लाइनमा यो थर्ड पोइन्ट चाहिँ यो लाइनमा छैन, द अवे फ्रम दिस लाइन भन्नुको मतलब चाहिँ यो ट्रायंगल फर्म हुन्छ। यो 3वटा पोइन्ट ए बी सी, यो 3वटा पोइन्ट चाहिँ यदि ट्रायंगल फर्म हुन्छ भने चाहिँ यो कोलिनियर होइन, दिस इज नट कोलिनियर। र कसरी थाहा पाउनु यो भन्दाखेरि चाहिँ यदि हाम्रो रिजल्ट आउटकम एउटा लङ्गेस्ट साइड भयो, यसलाई हामी एबी लेख्छौँ, अनि दुईटा अर्को रहेको दुईटा जुन चाहिँ साइड छ यो स्ट्रेट लाइन, त्यो चाहिँ जोड्दाखेरि एसी प्लस बीसी चाहिँ यो दुईटा जोड्दा लङ्गेस्ट साइड भन्दा ठुलो छ भने चाहिँ दिस इज नट कोलिनियर बट अ ट्रायंगल। कुरा बुझ्नु भएन? कोलिनियर कतिखेर हुन्छ भन्दाखेरि चाहिँ जब हाम्रोमा आउटकम एसी प्लस बीसी इक्वल्स एबी, यो लङ्गेस्ट साइडसँग यो दुईटा साइड जोडेको आउटकम, त्यसको एन्सर चाहिँ यो लङ्गेस्ट साइडसँग जब बराबरी हुन्छ भने हैन, यो र यो जोड्दा जति आउँछ बराबरी हुन्छ भने चाहिँ त्यो चाहिँ कोलिनियर हुन्छ। कोलिनियर कतिखेर हुन्छ? जब यो सी चाहिँ ए र बीको बीचमा यहाँ झर्छ। तपाईँ यहाँ हेर्नुहोस्, यो दुईटा पोइन्ट छ हैन, अनि अर्को सी चाहिँ यहाँ बीचमा पर्यो भनेदेखि चाहिँ यो कोलिनियर हुँदैन, यो लाइन हुन्छ हो। यस्तोलाई चाहिँ कोलिनियर भन्छ। बुझ्नु भएन? भनेपछि यदि मैले भन्दा तपाईँलाई याद भइहाल्यो कि तपाईँले यो त सुन्न जरुरत छैन, यो स्टार्ट गरिहाल्यो हुन्थ्यो भनेर तपाईँले सोच्नु हुँदैछ होला। सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो स्टार्ट गर्नु कुनै ठुलो कुरा होइन। ठिकै छ? नम्बर 3 को हामीले थाहा पाउनको लागि चाहिँ अब एसी कति छ, बीसी कति छ अनि एबी कति छ, यो 3वटाको हामी अलग अलग निकालेपछि याद हुन्छ कि त्यसले आउटकम यो दिन्छ कि यो दिन्छ। यदि आउटकम यो दियो भने हामीले भन्नु पर्यो कोलिनियर हैन, कोलिनियर होइन भने चाहिँ नट कोलिनियर। बुझ्नु भएन? यस्तो आयो भने चाहिँ नट कोलिनियर, यो चाहिँ कोलिनियर भयो। नट कोलिनियर चाहिँ ट्रायंगल फर्म हुन्छ। ल अब म सबैभन्दा पहिला यो पोइन्टलाई ए भन्दिउँ, लेट ए 1 5 बी 2 3 एन्ड सी -2 एन्ड -11। ल यो 3टा पोइन्ट छ। सबभन्दा पहिला हामी अब ए र बी को निकालिहालौँ। कति आउँदो रहेछ ए र बी को? युजिङ डिस्टेन्स फर्मुला एबी
x2 minus x1 square plus y2 minus y1 square। अब यसमा हामीले x2 मा यो भइहाल्यो, x1 मा यो भयो 2 minus 1 whole square plus अन्त y2 मा 3 minus 5 whole square रुटमा छ। अब कति आउँछ यो सिधै 1 square plus minus 2 square भयो हो। अब यो कुन कुन नम्बर कसरी कसरी आयो भने त भन्नु परेन होला हैन। x2 भनिसकेपछि यो x1 भनेपछि यो भयो, y2 भनेपछि यो y1 भनेपछि त यो किन होइन भन्दाखेरि चाहिँ a b लिएको छ, त्यही कारणले गर्दा हामी a को र b को हेर्छ खाली पोइन्ट, बुझ्नु भएन? यहाँ ठिकै छ। र अझै पनि तपाईकोमा प्रश्न यस्तो खालको क्वेशनहरु भयो, तपाईलाई डाउट भयो भनेदेखि चाहिँ यस च्यानलको डिस्क्रिप्सन बक्समा तपाईले यसको क्वेरीहरु क्वेशनहरु तपाईले राख्न सक्नुहुनेछ। यो प्रकारको तपाईलाई एक्सप्लेनेसन तपाईले बुझ्नु भएन भनेदेखि तपाईलाई अर्को प्रकारको एक्सप्लेनेसनबाट पनि तपाईलाई बुझाउने कोसिस गर्नेछ, ठिकै छ। र म यसलाई कन्टिन्यु गर्दैछु। 1 लाई स्क्वायर लाउँदा 1 को 1 हुन्छ प्लस अनि -2 लाई स्क्वायर गर्दाखेरि चाहिँ 4 हुन्छ। गर्दाखेरि यसको आउटकम आउने रहेछ, तपाईले हेर्दा चाहिँ थाहा पाइहाल्नु भयो, √5 आउनु भयो। √5 युनिट आयो, यो आउटकम 1 भयो, ठिकै छ। अब अर्को पोइन्ट छ, तपाईको अर्को पोइन्ट कति छ 4 को BNC यो BC कति छ त्यही निकाल्ने छ हामी ल। BC मा छ हाम्रो यो 11 हो। अब हामीले डिस्टेन्स फर्मुला लाउनु पर्दाखेरि चाहिँ x2 minus x1 whole square plus y2 minus y1 यो पनि होल स्क्वायर ल। अब हामी यहाँ जति छ त्यति हामी यहाँ लगाउँदै छौं। यहाँ के छ x2 minus x1 मतलब x2 मा चाहिँ तपाईको -2 हैन माइनस यो चाहिँ हामीले x2 x1 युज गरेको, y2 मा हाम्रो 11 छ माइनस y1 मा हाम्रो -11 छ र y1 मा हाम्रो 3 छ होल स्क्वायर। ठिकै छ हैन। अब हामी कन्टिन्युमा जान्छौं। यसलाई कन्टिन्यु गर्दाखेरि तपाईको हुन्छ यो तपाईको जोडिन्छ -4 आइहाल्छ -4 स्क्वायर। अर्को छ तपाईको -14 भइहाल्यो हैन, -14 स्क्वायर भइहाल्यो। यो चाहिँ रुट मुनि छ हैन, अन्डर रुटमा 4 को सिधै तपाईको 16 हुन्छ हैन, -4 * -4 16। अनि यो माइनस कहाँ गयो भनेर भन्नुहुन्छ होला, माइनस इन्टु माइनस प्लस भएर 16 भएको। अब यो पनि 14 * 14 196 भइहाल्छ हो। यो माइनस पनि त्यसरी नै माइनस इन्टु माइनस प्लस भएर सक्यो। अब यो कति आउँछ 6 6 12 भयो हैन, 6 + 6 12 9 + 1 10 हुन्छ 11 भइहाल्यो। त्यहाँदेखि 1 सँग 100 प्लेसमा यता 0 छ छैन, त्यसले गर्दा यो 2 भइहाल्यो 212 युनिट्स। यो तपाईको आउटकम 2 भयो हो। अब लास्टली हाम्रो कति निकाल्नु पर्यो A र C AC। A मा छ हाम्रो पोइन्ट कति छ भनेदेखि चाहिँ A मा चाहिँ 15 छ अनि C मा छ हाम्रो -2 -11 हो।
किन हामीले तीनटा साइड चेक गरिसकेपछि अब लास्टमा एसी रह्यो। ट्रायंगलको त तीनटा साइड हामी चेक हुन्छ हैन। युजिङ डिस्टेन्स फर्मुला हैन, AC इक्वल्स टू x2 माइनस x1 होल स्क्वायर y2 माइनस y1 होल स्क्वायर। हामीले जतिपल्ट यो सल्भ गरेछ त्यतिपल्ट हामीले फर्मुला लेखिबस्यो भनेदेखि चाहिँ अलिकति हामीलाई ह्याबिट पनि बस्छ अनि फर्मुला पनि याद हुन्छ, त्यही कारण यो लेखेको हो। अनि यहाँनिर x2 माइनस x1 भन्नाले अब यो x2 मा 2 छ, x1 मा यस्तो छ 1 नै छ हैन, x1 मा 1 नै छ होल स्क्वायर प्लस द y2 माइनस y1। ल अब ठिकै छ हैन। यसलाई अलिकति इभ्यालुएट गर्दाखेरि तपाईको यो कति आउँछ, -2 -1 जोडिएर -3 स्क्वायर भयो, यो -16 भइहाल्छ ल हैन, स्क्वायर भयो, एकै छ, रुट भित्र छ। अब कति आउँछ यो भन्दाखेरि चाहिँ यो सिधै तपाईको 9 भइहाल्छ नि त। 16 × 16 कति हुन्छ, अब 16 × 16 60 त 36, 6 1 6, 7 8 9 96 भयो। अहिले यहाँनिर 16 भयो, 6 यो 15 यो 2 256 यही हाल्यो 256। यसरी मल्टिप्लाई नगरिकन तपाईले 16 को टेबल पनि याद भएको राम्रो, 16 × 16 236 ल 256। अब तपाईले यहाँनिर एड गर्दाखेरि कति आउँछ, 15 हैन, 9 + 6 15, यसरी 6 भयो, यो 2 भयो, ठिकै छैन, र रुट यो 3। अब तपाईलाई फेरि पनि अलिकति कलेक्सन गर्नु पर्दाखेरि सजिलोको लागि तपाईको यहाँनिर AB छ √5 हैन, AB √5 छ हैन, AB BC आयो हाम्रो, BC 212 भयो, 212 त्यहाँदेखि लास्टमा AC आयो, AC इक्वल्स टू 265। अब यो तीनटालाई हामीले राम्ररी हामी के गर्नेछौँ, राम्रो अब्जर्भ गर्दाखेरि चाहिँ बिगेस्ट चाहिँ यो भयो हैन, बिगेस्ट यो भयो, अनि यो तपाईको के भयो, भेरी स्मल। त्यसो हुनुले गर्दाखेरि चाहिँ के भयो भने चाहिँ AB प्लस BC स्मलर टु साइड एकपट्टि सममा लिनु पर्यो, अर्को चाहिँ बिगेस्ट साइड हाम्रो AC इक्वल्स त छ कि छैन हैन। यसलाई हामीले √5 प्लस √212 नट इक्वल्स यसरी तपाईहरुले 265। तपाईले यो कसरी चेक गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ रुट निकालेर तपाईले हेर्नुभयो भने पनि यो दुईटाको आउटकम र यसको आउटकम बराबर छैन। देयरफोर द गिवन 3 points are not collinear। यिनीहरु कोलिनियर हैन। मैले यसको विषयमा अगाडि नै भनिसकेको थिएँ हैन, यहाँनिर यो हैन, नन कोलिनियरको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ नट इक्वल्स हुनु पर्यो हैन। भन्नुको मतलब चाहिँ ट्रायंगलको लागि चाहिँ लंगेस्ट साइड भन्दा सम अफ टु अदर साइड चाहिँ इक्वल ठुलो हुनुपर्छ। र यहाँबाट अर्को कुरा के पनि म भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले के सिकिराखेका छौं भन्दाखेरि चाहिँ
यो कोअर्डिनेट ज्योमेट्री हो हैन। अनि कुन चाहिँ फिगर कस्तो खालको हो के हो भनेर बुझ्नको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भनेको चाहिँ के गर्नु पर्यो, सबैको साइडहरू निकाले हेऱ्यो विचार गरे है, को इक्वल छ कोही डायगोनल के छ कस्तो छ त्यसरी निकालेर हेर्नु पर्यो। त्यो सबै डिस्टेन्स निकाल्नुको लागि चाहिँ चाहियो सबै डिस्टेन्स फर्मुला। ठिकै छ, नम्बर 3 को पनि सक्यो। हुन्छ, अब हामी नम्बर 4 को सिक्दैछौँ। नम्बर 4 को चाहिँ चेक वेदर दिस पोइन्ट दिस एन्ड दिस आर भर्टेक्स अफ आइसोसेलेस ट्रायंगल। आइसोसेलेस ट्रायंगल भन्नाले तपाईले देख्नु भएको छ कि छैन हैन, यो सानो ट्रायंगल तपाईको अगाडि म बनाएर देखाउँदैछु हैन। जुनै पनि ट्रायंगल होस् एनी टु साइड चाहिँ इक्वल हुनु पर्यो। सपोजिङ तपाईको ए बी सी, आई डोन्ट नो कुन चाहिँ इक्वल हुन सक्छ हैन, तर एटलिस्ट एबी एसी चाहिँ इक्वल हुनु पर्यो। जस्तै एबी एसी यस्तो इक्वल छ भनेदेखि चाहिँ यो ट्रायंगल के हो, आइसोसेलेस ट्रायंगल फर्म भइहाल्यो। र अब हामी हो कि हैन भनेर चाल पाउनको लागि यो तीनटाबाट हामीले चाहिँ डिस्टेन्स निकाल्नु पर्ने हुन्छ। अब डिस्टेन्सको लागि हाम्रो नम्बर 4 को सल्युसनमा लेटेस्ट टेक a equals to 5 minus 2, b equals to पोइन्ट b को चाहिँ हाम्रो 6 4 लिउँ, 6 and 4, अनि c मा चाहिँ तपाईको 7 minus 2। ठिकै छ है। र अब हामीले a को निकाल्दियौँ है, ab को x2 minus x1 whole square plus y2 minus y1। यो पहिले लेखेको हुन्छ ठिक्क रुट तान्दाखेरि ठिक्क मिल्छ हो। अब अगाडि रुट लेख्दाखेरि बिर्सिन्छ, फेरि तन्काउनु पर्ने, त्यस्तो अलिक राम्रो हुँदैन, त्यसले गर्दाखेरि अगाडि यसरी नै लेख्नु फाइदा छ हो। अब त्यसको बादमा हामीले s2 x1 यहाँ a र b लेखिसकेपछि चाहिँ हामीले चाहिँ x2 हामीले यो हेर्नु पर्यो, x1 यो हेर्नु पर्यो कि a र b को हेर्नु पर्यो। अगर हामीले ac लिएपछि फेरि हामीले x1 मा यो लिन्छ, x2 मा यो लिन्छ हो। त्यो प्रकारले हामीले गर्नु पर्यो, बुझ्नु त छैन ल। अब हामी सल्भ गर्दैछौँ यसलाई। x2 मा हामीले 6 लिनु पर्यो, x1 मा 5 होल स्क्वायर भइहाल्यो, अनि y2 मा 4, y1 मा तपाईको -2 छ। ठिकै छैन। अब यसो गर्दाखेरि के भयो तपाईको याद गर्नुपर्ने कुरा, यो साइन कतिवटा कोअर्डिनेट्सहरुमा नेगेटिभ नम्बर पनि हुन्छ, जस्तो छ त्यस्तै हाल्नु पर्यो। त्यस्तो फरक पनि पर्दैन हैन। यो माइनस इन्टु माइनस प्लस हुन्छ र 4 र 2 को बीचमा प्लस साइन भएकोले गर्दा जोडिएर 6 हुन्छ, 6 स्क्वायर लेख्दा भइहाल्छ यसमा ल है। अब कति आयो, 1 को 1 भयो, यो 6 स्क्वायर हो 36 भयो। यसो गर्दाखेरि तपाईको 37 तब √37 आइहाल्यो एबी को। यो 1 एउटा साइड हामीले चेक गरिहाल्यो। अब निकालौं बी र सी को। x2 minus x1 यो bc को है, bc निस्किन्छ, x2 minus x1 y2 minus y1 होल स्क्वायर, यसको पनि होल स्क्वायर, बीचमा प्लस रुट लागिहाल्यो। अब x2 मा हामीले फेरि अघि चाहिँ यो x2 हुँदै थियो, अब c सँग त फेरि यसलाई x2 लिनु पर्यो, यसलाई x1 लिनु पर्यो। x2 minus x1 होल स्क्वायर प्लस अनि y2 minus y1, y2 हुन्छ -2 छ, त्यो minus y1 को 4 छ
ल अब यसलाई इभ्यालुएट गरेर हेरौँ। सिधै तपाईँको 6 स्क्वायर आइहाल्छ। 6 स्क्वायर अनि यो तपाईँको कति हुन्छ, यहाँनिर हेर्नुहोस् है, y2 माइनस y1, y2 यो -2 y1 मा -4 छ, ठिकै छैन? ल माइनस यो 6 स्क्वायर यसको हो, यसको पनि हुँदो रहेछ -6 स्क्वायर भयो, 6 स्क्वायर भयो रुटमा तपाईँको यो 36 हुन्छ, अर्को पनि 36 हुन्छ। यहाँनिर अलिकति मिस्टेक भएको छ, x2 माइनस x1 भन्छ 6 छ नि होइन, 6 छ, घटाउँदाखेरि तपाईँको 1 आउने रहेछ यहाँनिर होइन, 1, त्यहाँदेखि यो 36 एउटा, अर्को चाहिँ 1 हुन्छ। होइन, अब तपाईँले यहाँनिर के देख्नुभयो, 36 प्लस 1 37 युनिट भइहाल्यो, यो 2 प्लस। अब कुन चाहिँ हामी चेक गर्ने, एसी, एसी इक्वल्स टू x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर। ल अब तपाईँले यहाँनिर हेर्नुहोस्, अब हामी भ्यालु हाल्दिउँ होइन, कति छ, x2 x1 भन्ने चाहिँ x2 मा तपाईँको 7, x1 मा 5 छ, 7 यता 5 होल स्क्वायर प्लस y2 भनेको -2 र -2 नै छ, यता -2 -2। ल ठिकै छैन, -2 यता पनि -2 छ, y2 माइनस y1। त्यसो हुँदाखेरि यो तपाईँको सिधै 2 स्क्वायर भयो, माइनस इन्टु माइनस प्लस, यो 0 गइसक्यो हो, यति मात्रै रह्यो, यो सिधै तपाईँको कति आयो, 2, एसी तपाईँको 2 मात्रै रहेछ, 2 हो, किनभने स्क्वायरमा रुट हालेपछि स्क्वायर हटाइन्छ, 2 युनिट बसिहाल्यो। ल अब हेर्नुहोस् है, कुरा के आयो भनेखेरि चाहिँ यसलाई थर्ड भनिदिउँ, यो आउटकम 1 आउटकम 2 फ्रम 1 and 2, फ्रम 1 and 2 कुन कुन इक्वल भयो, 1 मा तपाईँको एबी छ, त्यहाँदेखि 2 मा बीसी छ, बीसी को तपाईँले रिजल्ट हेर्नुहुँदैछ, एबी को रुट 37, बीसी को पनि रुट 37, इक्वल आयो भनेपछि देयरफोर द ट्री भर्टेक्स अफ, होइन, अथवा यो पोइन्ट्सहरू क्वेसनले के सोधेको थियो त्यसै प्रकारले एन्सर दिनु पर्यो। चेक वेदर दिस आर द भर्टेक्स अफ आइसोसेलेस ट्रायंगल, होइन, therefore the given vertex form isosceles triangle।
ल आज तपाईँलाई याद भयो होइन? हाम्रोमा एबी र अर्को चाहिँ बिसी बिसी इक्वल रहेछ हो गर्दाखेरि यो इक्वल रहेछ दिएको छैन। यसरी त्यसले गर्दाखेरि यो एबिसी चाहिँ आइसोसेलेस ट्रायङ्गल भनेर हामीले भन्न सक्यो। ठिकै छैन? तपाईँले बुझ्नुभयो? म सोध्दैछु नि होइन, तपाईँले बुझ्नुभयो भनेको चाहिँ सामने भन्दा बुझै भन्नुहुन्छ नि, नबुझिकन एकतालमा कहिले पनि बुझ्दैन। तपाईँले बुझे भन्नुहुन्छ भने म पत्याउँदिनँ होइन। यहाँबाट मैले के भन्न चाहेको, एकै पटकमा चाहिँ तपाईँले कहिले पनि बुझे त्यो तपाईँले भन्ने कोसिस नगर्नुहोस् होइन। यसलाई घरिघरि ट्राई गरेर तपाईँ आफै पनि लेखेर ट्राई गर्नु पऱ्यो, तब मात्रै म्याथमेटिक्स तपाईँले बुझेको जस्तो हुनेछ। ठिकै छ, अब हामी नम्बर 5 को डिस्कस गर्नेछौँ। नम्बर 5 मा चाहिँ के छ भन्दाखेरि चाहिँ इन ए क्लासरुम 4 फ्रेन्ड्स आर सिटेड एट द पोइन्ट्स ए बी सी एन्ड डी गर्दाखेरि यहाँनिर देखिहाल्नु भयो। यो क्लासरुम रहेछ, क्लासरुमलाई एउटा ग्रिड जस्तो एउटा ग्राफमा देखाएको छ अनि 4 जना साथीहरू यसरी बसिरहेको छ। यो एउटा ए हो, अर्को बी, एउटा सी, डी। ल त्यहाँदेखि एज वन इन फिगर 7.8 भनेको चाहिँ यो 7.8 फिगर यही हो, यही छ। अब यहाँनिर के छ भन्दाखेरि चाहिँ चम्पा एन्ड चमेली वाक इन्टु द क्लास एन्ड आफ्टर अब्जर्भिङ फर ए फ्यु मिनट्स चम्पा आस्क्ड चमेली डोन्ट यु थिङ्क एबिसिडी इज स्क्वायर। यहाँनिर यसरी बसेको रहेछ अनि उनीहरूले कोअर्डिनेट राम्रो विचार गरेर चाहिँ चम्पा र चमेली चाहिँ फ्रेन्ड्स रहेछ, दुईजना साथी भित्र गएर बसेछ। त्यहाँदेखि यो 4 जना साथीहरू जहाँ यसरी उभिएको छ नि, राम्रो विचार गरेर चाहिँ भनेछ चमेलीलाई भनेछ होइन, यो स्क्वायर जस्तो लागेको छैन तिमीलाई भनेर सोध्दो रहेछ। चमेलीले चाहिँ यो होइन कसरी यो स्क्वायर हुन्छ, डिसएग्री। चमेली डिसएग्री भने चाहिँ अब उसले पत्याएन छ, हो कि न? अब चमेली त पत्याएन, तपाईँ आफै चाहिँ के भन्नुहुन्छ? युजिङ डिस्टेन्स फर्मुला फाइन्ड विच अफ देम इज करेक्ट। यहाँनिर चमेलीले भनेको ठिक हो कि चम्पाले भनेको ठिक हो? चम्पा र चमेलीको यहाँ विचार मिलेको छैन। अब तपाईँले जज गर्नु पऱ्यो कि यहाँनिर स्क्वायर हो कि होइन। यहाँनिर स्क्वायर आएन भने चमेली राइट हो, स्क्वायर आयो भने चम्पा राइट हो। ठिकै छ? यस्तो प्रकारले तपाईँलाई मलाई एउटा स्टोरी जस्तो मैले भनिदिइहालेँ होइन। अब हामीले सबभन्दा पहिला चारै एउटा साइड एउटा स्क्वायरको लागि चाहिँ के हुनु पऱ्यो भनेको म अगाडि भनिदिइहाल्छु होइन। स्क्वायरको चाहिँ तपाईँको यहाँनिर सानो डायग्राम बनाउनु पर्दाखेरि चाहिँ स्क्वायर होइन, अल साइड इक्वल आउनु पऱ्यो होइन, अल साइड इक्वल आउनु पऱ्यो अनि डायगोनल पनि इक्वल हुनु पऱ्यो। यो दुईवटा त्यसरी तानेको डायगोनल बराबरी हुनुपर्छ। स्क्वायर चेक गर्नु मेरो मेथड र स्टेप त्यति नै हो। सबभन्दा पहिला ए र बीको हामी कोअर्डिनेट निकालिहालौँ। ए र बीको कोअर्डिनेट कसरी निक्लिन्छ भन्दाखेरि चाहिँ अब हेर्नु, सबभन्दा पहिला हामीले अब तपाईँले भन्नुहुन्छ यो कोअर्डिनेट जियोमेट्रीमा तपाईँको यो ए पोइन्ट एक्सवाई दिएको छैन भन्नुहुन्छ नि, आफै लेख्नुपर्छ। हेर्नुहोस् त ए को अब म सल्युसन गर्दैछु ल, आफै लेख्नु सिक्नु पऱ्यो। ए को कति छ ल 3 4 हो, 3 4 किनभने राइट साइड गएको यता 3 लेख्नु पऱ्यो अनि यसलाई चाहिँ 0, यसलाई 0 लियो भने चाहिँ 3 आइहाल्यो। 4 चाहिँ यसरी उँभो गएको चाहिँ y लिनु पऱ्यो। यो त तपाईँलाई थाहा छ नि होइन। भनेपछि बीको अभियसली कति सजिलो छ होइन। यहाँबाट 6 गएको छ, त्यहाँदेखि माथि 7 गएको छ, 6 and 7 बस। अहिले यति नै लिँदै गरौँ अनि एबीको डिस्टेन्स हामीले निकालौँ युजिङ डिस्टेन्स फर्मुला। एबीको x2 minus x1 होल स्क्वायर प्लस y2 minus y1 होल स्क्वायर। ल
अब यहाँनिर भ्यालु हालेर हामी सल्भ गर्न थालेपछि x2 x1 भइहाल्यो 6 minus 3 whole square अनि y2 y1 7 minus 4 whole square। अब के हुँदैछ यो 3 भइहाल्यो 3 स्क्वायर प्लस यो पनि 3 स्क्वायर भयो ल कति आउँछ यो सिधै 9 plus 9 भयो हैन 9 plus 9 √18 भयो √18 लाई हामीले यसलाई सिम्पलेस्ट फर्ममा लेख्नु पर्दाखेरि चाहिँ 18 को लागि 2 9 जा 18 3 3 जा 9 3 1 जा 3 हुन्छ यदि लेख्यो भने पनि भइहाल्छ तर अलिकति यसलाई रुट पनि निकाल्दिउँ 3 into 3 into 2 छ त्यसो गर्दा के भयो भन्दाखेरि चाहिँ √3 into √3 3 यसको चाहिँ पेयर छैन 3 √2 भयो यो 3 है ल 3 √2 यो भयो a देखि b सम्मको डिस्टेन्स यति आयो हो यहाँदेखिको यहाँसम्मको डिस्टेन्स आएको यो अब निकालौँ b र c b चाहिँ अघि नै लेखिहाले c को चाहिँ कसरी लेख्छ भनेको चाहिँ अब c यहाँनिर लेख्नु हैन b को छ तपाईको 6 7 अनि c को चाहिँ 9 and 4 रहेछ है हैन c को ल 9 र 4 x मा 9 y मा 4 ल अब bc निकाल्दिउँ bc equals to x2 minus x1 whole square plus y2 minus y1 whole square ल यो डिस्टेन्स फर्मुला रुट पनि लागिहाल्यो हैन अब यहाँनिर x2 x1 भनेपछि 9 minus 6 भयो whole square plus y2 y1 भन्नाले 4 minus 7 हो अब कति आउँछ यो भन्दाखेरि चाहिँ 3 आइहाल्यो यो minus 3 स्क्वायर भयो ल 9 plus 9 √18 भयो √18 को अघि माथि पनि √18 आएको थियो अनि 3 √2 लेखेको थियो अभियसली यसलाई पनि हामीले 3 √2 लेख्दा भइहाल्छ अब कसरी भन्नुहुन्छ भने तपाईले यहाँ हेर्दा भइहाल्यो √18 लाई मैले कसरी यो निकाले त्यसरी नै हो सिमिलरली BC पनि भयो BC कहाँको डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि 3 √2 आयो भन्ने चाहिँ यो दुईटा साइड त आइहाल्यो स्क्वायर हो कि क्या हो भने जस्तो लाग्छ हैन अब CD निकाल्दिउँ CD मा तपाईको C को यहाँ पोइन्ट छ हैन यहाँ छ पोइन्ट D को चाहिँ लेखौँ C पनि म यहाँ लेखिदिहालौँ C को चाहिँ तपाईको कति रहेछ 9 4 छ 9 यहाँ 4 छ अनि D को चाहिँ कति छ भन्दाखेरि चाहिँ 6 and 1 रहेछ है x चाहिँ 6 हैन अप हाम्रो y चाहिँ 1 गएको छ 6 and 1 ठिकै छ ल अब C र D निस्किँदैछ डिस्टेन्स निकाल्दिउँ CD x2 minus x1 whole square plus y2 minus y1 whole square हो यो डिस्टेन्स फर्मुला युज गरेर x2 minus x1 भनेको चाहिँ 6 minus 9 त्यसपछि y2 minus y1 1 minus 4 ल दुईटैमा होल स्क्वायर त लाग्यो रुट पनि लाग्यो ठिकै छ यो सिधै -3 स्क्वायर प्लस यो -3 स्क्वायर -3 स्क्वायर 9 नै आउँछ अर्को पनि -3 9 आउँछ
अभियसली यो पनि तपाईँले देखिहाल्नु भयो 9 9 18 रुट 18 3 रुट 2 सक्यो है। तीनटाको इक्वल आइसक्यो यो सबै। अब लास्ट एउटा साइड छ तपाईँको ए र डी। ए को पोइन्ट मैले अघि लेखिदिइहालेको छु, म यहाँ लेखिदिन्छु ल। ए को तपाईँको रहेछ 3 4 3 4 अनि एडी निकाल्नु पर्ने हुनाले गर्दा हामी डी को पोइन्ट यहाँ लिन्छौँ ल। अब हामी एडी निकाल्छौँ ल। एडी इक्वल्स टु x2 माइनस x1 स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर भयो। हो अब तपाईको x2 x1 y2 y1 अब तपाईको कति आउँछ यहाँनेर कति आउँछ भन्दाखेरि चाहिँ यो पनि 3 स्क्वायर प्लस 3 स्क्वायर आयो माइनस 3 स्क्वायर 9 9 त आइहाल्ने हो हैन। 9 प्लस 9 रुट 18 आइहाल्छ एडी को। रुट 18 को सिधै 3 रुट 2 यो पनि यहाँ माथि पनि छ हो। अब 1 2 3 सबै भयो हैन। यो एबी बीसी सीडी एन्ड एडी को तीनैवटाको भयो हैन। ए भयो तिनवटा चारवटा भयो एबी बीसी सीडी एडी। अल साइड इक्वल देख्नुहुन्छ 3 रुट 2 3 रुट 2 3 रुट 2 फेरि पनि 3 रुट 2 अल साइड इक्वल भयो स्क्वायर भयो त स्क्वायर भयो भन्नुहुँदैछ होला हैन। तर कहिले पनि त्यस्तो हुँदैन। अल साइड इक्वल भयो अहिले रोम्बस प्रुफ भइसक्यो। स्क्वायरको लागि चाहिँ डायगोनल पनि इक्वल हुनु पर्यो। भन्नुको मतलब चाहिँ अब एसी कति छ बुझ्नुहुँदैछ हैन। एसी कति छ हामीले एसी निकाल्नु पर्यो, अर्को चाहिँ बीडी पनि निकाल्नु पर्यो। त्यही इक्वल आएपछि चाहिँ को राइट हुने रहेछ चम्पा राइट हुने रहेछ। ल अब हामी एसी निकालौँ ल। ए को हाम्रो हुन्छ ए को पोइन्ट हाम्रो 3 4 3 4 सी को छ हाम्रो 9 4 ठिकै छैन 1 2 3 4 9 4। अब एसी को निकालौँ है त। युजिङ डिस्टेन्स फर्मुला एसी को x2 माइनस x1 y2 माइनस y1 रुट हैन। यो डिस्टेन्स फर्मुला भयो। अब हामी x2 x1 लगाएर हामी गर्नु पर्दैन चाहिँ x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर ल। अब कति आयो यो 9 माइनस 3 6 स्क्वायर प्लस 0 स्क्वायर ल। कति आयो 36 को रुट 6 युनिट भयो हो। यो चाहिँ के को भयो एसी को भयो। अब हामीले टेस्ट गर्नु पर्यो एसी को सक्यो हैन।
अब बिडीको यो चाहिँ डायगोनल चेक हुँदैछ है ल। बिडीमा छ हाम्रो पोइन्ट, बीमा हामी आफै लेख्न सक्छ हैन 6 and 7, बीमा 6 7 अनि डीमा 6 1, डीमा 6 1 छ 6 1। अब हामी बिडी निकाल्दैछौँ है त। x2 minus x1 y2 minus y1 फेरि फर्मुला लेख्दा लेख्दा तपाईलाई पनि धेरै याद हुन्छ, लेखिरहनुहोस् सजिलो हुन्छ हैन। अब x2 x1 भनेपछि 6 minus 6 whole square plus y2 y1 and minus 6 हो y2 y1। यो त सिधै 0 स्क्वायर भइहाल्यो। यो यहाँ मिस्टेक भएको छ, y2 y1 7 छ, y1 यहाँ 7 लाउनुपर्छ हो। तपाईको यहाँनेरि -6 स्क्वायर आउने रहेछ रुट भित्रै। कल्टु यो 0 त गयो हैन, 36 भयो, 36 को रुट 6 आयो। ल हेर तपाईको के भयो, एसी डायगोनल अनि बीडी डायगोनल पनि के आउँदैछ तपाईको 6 आयो, यता पनि 6 आयो हो। From the above result we come to the conclusion that AB equals BC equals that in 4 points है ना, A B C D, A B B C C D and A D equals to 3√2 होला, सबैमा 3√2 आयो हैन। ए सबैमा 3√2 आइरहेछ हो। यहाँ पनि यो कसको, AB को 3√2, BC को 3√2, CD को 3√2, यहाँ पनि 3√2 हो, 3√2 चारवटाको 3√2 छ, 3√2 अल साइड इक्वल। त्यहाँदेखि डायगोनल AC and BD, AC BD equals BD हो। यसले अल साइड इक्वल, अहिले डायगोनल इक्वल हो। therefore ABCD is square and Champa is correct, Champa is correct। बुझ्नु भयो यो। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर यो चारवटा पोइन्टमा 3√2 आयो, 3√2 3√2 3√2, त्यहाँदेखि यसको डायगोनल चाहिँ 6 आयो। यसो हेर्दाखेरि हामीले 6 काउन्ट गर्दा 6 आउँछ, 1 2 3
हेर्नु ल यहाँ 1 2 3 4 5 6 टक्कै यता पनि 1 2 3 4 5 6 हो ग्राफमा पनि टक्कै म्याच गर्यो अनि हाम्रो एन्सर पनि यहाँनिर सल्भ भइसक्यो र यस्तो प्रकारले हामीले अझै गर्नेछौँ र आज तपाईँको समक्षमा क्वेसन नम्बर 5 सम्म सल्भ गरेको छ र यहाँदेखि उताको चाहिँ अर्को भिडियोमा तपाईँले एक्सपेक्ट गर्नुहोला थ्याङ्क यू सो मच